Hello, my dear friend. So the topic for today is divisibility test. सबैजनाले आफ्नो स्कुल लाइफमा डिभिजिबिलिटी टेस्टको बारेमा अलिअलि त हेर्नु नै भएको होला बट लेट अस रिभाइज फ्यू पोइन्ट्स. ओके, सो डिभिजिबिलिटी टेस्ट अफ 2 तपाईँलाई थाहै छ इभन नम्बर इज डिभिजिबल बाई 2 एन्ड 0 एनी नम्बर इज डिभिजिबल बाई 0. द्याट इज अभियसली देयर बिकज एनी नम्बर मल्टिप्लाइड बाई 0 गिभ्स 0. सो 0 त भन्नु पर्दैन पनि. एनिवे, so divisibility test of 3, it is interesting. Sum of the digits must be 3. जस्तै 1 0 2 digits को sum गरे भने 3 हुन्छ. 2 0 1 is also divisible by 3. Okay, divisible by 3. And even 1 2 0 जुन प्रकारले तपाईले यो digits लाई arrange गर्नुहोस्, it will always be divisible by 3 if the sum of digit is divisible by 3. Okay. Now, divisibility test of 4. Okay, last 2 digits must be divisible by 4. Okay, so let's say 5 8 7 9 4 सारे जिसुकै सारे last 2 digits से 28 सारे 28 is divisible by 4. 7 into 4 is 28. So यो डल्लै नम्बर तपाईले टेस्ट गर्दा हुन्छ will automatically be divisible by 4. यहाँ अझै 7 6 3 2 यहाँ जेसुकै जोड्दा हुन्छ. लास्ट को दुईटा डिजिट if it is divisible by 4, this whole number automatically will be divisible by 4. Okay, now let's go to divisibility test of 5. सबसे सिम्पल त 5 हो. 5 र 2 हो सबसे सिम्पल. 2 भन्दा पनि सिम्पल त 5 हो. किन भन्दाखेरि रेकग्नाइज गर्नु पनि सजिलो. सपोज 7 4 5 सरी 7 4 0 0 होस् या 5 होस् लास्टमा divisible by 5. Very simple. Divisibility test of 6 अलिकति इन्डाइरेक्ट खालके छ. 2 र 3 ले divisible हो भने 6 ले पनि divisible because 2 into 3 is 6. Now 2 र 3 दुईटैले divisible हो भयो भने has to be divisible by 6 हो. अन्त 2 र 3 को divisibility test त भनिहाल्यो. Now let's come to an interesting one. Divisibility test of 7. Okay, so के भन्छ भने यो स्टेटमेन्टलाई मजाले पढ्नुस्. तपाईले नोट बुक लिएर बस्नु भएको छ नि यो सबै कुरालाई मजाले नोट डाउन गर्नुस्. दिस इज भेरी इम्पोर्टेन्ट फर द एक्जाम. द डिफरेन्स बिट्विन द ट्वाइस अफ द युनिट डिजिट अफ द गिभन नम्बर एन्ड द रिमेनिङ पार्ट अफ द गिभन नम्बर शुड बी अ मल्टिपल अफ 7 or it should be 0. ओके, सो यो भनेको के हो इक्जाम्पलले बुझौँ. सो के भन्दैछ भने ट्वाइस द युनिट डिजिट. सो ट्वाइस द युनिट डिजिट युनिटमा के छ 1 छ 1 into 2 of given number and the remaining part of the number, the difference between and the remaining part of the number should be multiple of 7. So जुन चाहिँ remain भयो नि 2 was remaining, this minus this has to be a multiple of 7 or it should be 0. 21 is divisible by 7. सबैलाई थाहा छ 7 into 3 is 21. So should be multiple of 7 or equal to 0. Okay, so यो 21 मा ट्राई गर्दाखेरि राइट आयो. अब 49 मा ट्राई गर्नुहोस् 4 हैन माइनस 9 into 2 किनकि युनिट प्लेसलाई चाहिँ into 2 गर्नुपर्छ. सो 4 minus 18 which equals to minus 14. So minus 14 is divisible by 7 हैन. नेगेटिभ होस् या पोजिटिभ उयो divisible by 7 हो. तपाईले माइनसलाई इग्नोर गरिदिँदा पनि हुन्छ. ओके, सो दिस इज divisible by 7. 49 is divisible by 7 सबैलाई थाहा छ. अब यसमा ट्राई गरौँ 6 2 6 5. दिस इज मोर इन्ट्रेस्टिङ. सो 6 2 6 5 यसमा डिभिजिबिलिटी टेस्ट के हो. पहिला युनिट प्लेस 5 लाई इन्टु 2 गर्नु पर्यो अन्त रिमेनिङसँग माइनस गर्नु पर्यो. सो 6 2 6 माइनस 5 इन्टु 2 कति भयो 6 2 6 माइनस 10 विच इज इक्वल टु 616. ओके, अब 616 डिभिजिबल बाई 7 हो कि होइन त्यो उयो किन लामो प्रकारले गर्नु, सर्टकटै गरौँ. 616 लाई पनि त्यही गरौँ 61 माइनस 6 इन्टु 2. सो 61 माइनस 12 61 minus 12 is 49 and 49 is divisible by 7. Okay, so very simple and very interesting also, a very unique type of divisibility test. Okay, now let's go to the next one, divisibility test of 8. Okay,
सो 8 को पनि अलिकति बोरिङ छ लास्ट 3 नम्बर शुड बी डिभिजिबल बाई 8 सो नम्बर जतिसुकै लामो होस् लास्टको 3टा डिजिट हेर्नुहोस् इफ इट इज डिभिजिबल बाई 8 इट विल बी डिभिजिबल हैन लेट्स से 888 इक्जाम्पल दिएको अन्त अगाडि जेसुकै नम्बर लगाउनुहोस् 759 तपाईहरुको फोन नम्बर सोच्दा पनि हुन्छ हैन जे सोच्दा पनि हुन्छ अगाडि जे लाउँदा पनि हुन्छ लास्टको 3 डिजिट चाहिँ अगर 8 ले डिभिजिबल छ भने चाहिँ डिभिजिबल भइहाल्छ ओके नाउ डिभिजिबिलिटी टेस्ट अफ 9 3 को जस्तै छ 9 is square of 3 9 is equals to 3 into 3 and 3 को जस्तै छ the sum of digits must be 9 जस्तै 108 108 add गरे 1 plus 0 plus 8 is 9 it is divisible by 9 sum of digits must be 9 or a multiple of 9 त्यो जे गर्दा पनि हुन्छ now 801 is also divisible by 9 810 is also divisible by 9 180 is also divisible by 9 अर्को के सोच्नुहुन्छ तपाई जस्तो प्रकारले गर्दा पनि हुन्छ त्यो सबै will be divisible by 9 okay now divisibility test of 10 last digit must be 0 झन् सिम्पल 5 भन्दा पनि सिम्पल लास्टमा 0 हुनु हो सकि गयो कुरा divisible by 10 okay let's go to the next one divisibility test of 11 the difference of the sum of alternate digit of a number is divisible by 11 or is 0 भन्नु चाहेको जस्तै 121 छ 11 into 11 121 छ नि सो अल्टरनेट यो प्लस यो माइनस अर्को चाहिँ इट हैज टु बी 0 or divisible by 11 अर्को प्रकारले तपाईले भन्नु पर्यो भने लेट्स चाहिँ अलिकति ठूलो नम्बर लिऊ 6 डिजिट नम्बर फर्स्टमा जे पाए त्यही लिऊ ओके एन्ड यहाँ चाहिँ लिऊ लेट्स से 9 अब हामीले यो जुन चाहिँ अल्टरनेट हुन्छ नि यिनीहरुलाई एड गरेर 7 plus 2 plus 9 यो इट विल बी इक्वल टु 11 plus 7 is 11 plus 7 is 18 ओके यो माइनस अब यिनीहरु एड गर्दाखेरि जति आउँछ नि that has to be divisible by 11 or it has to be 0 अब अघि हामीले 0 गरेर त हेरिहाल्यो let us make it divisible by 11 okay now let us make it 11 अब यसलाई 11 बनाउन हामीले यहाँ कति चाहियो 7 चाहियो सो यिनीहरुलाई घुमाएर 7 बनाऊ सो लेट्स पुट यहाँ 2 लेट्स पुट यहाँ 1 लेट्स पुट यहाँ रिमेनिङ नम्बर कति भयो 3 भइगयो लेट्स पुट यहाँ 4 ओके now 2 plus 4 plus 1 is how much 7 हैन 2 plus 4 plus 1 is 7 and 7 plus 2 plus 9 is हामीले अघि खोजिहाले 18 18 minus 7 is 11 so this has to be divisible by 11 एकखेप गरेर पनि देखाइदिऊ 7 2 2 4 9 1 divided by 11 11 into 6 is 66 6 left 11 into 5 is 55 7 left 11 into 6 is 66 8 left 11 into 8 is 88 1 left 11 into 1 is 11 टक्कै डिभिजिबल भयो हैन तपाईले देख्नु भयो होला सो तपाई पनि एकखेप ट्राई गर्दा हुन्छ भेरी इन्ट्रेस्टिङ ओके नाउ डिभिजिबिलिटी टेस्ट अफ 12 डिभिजिबिलिटी टेस्ट अफ 12 पनि 6 को जस्तो बोरिङ छ 6 कै दाजु त हो 6 into 2 is 12 6 कै दाजु हो 12 डिभिजिबिलिटी टेस्ट अफ 12 चाहिँ के हो भन्दा 3 र 4 सित डिभिजिबल हुनुपर्छ किन भन्दाखेरि 12 is 3 into 4 सो 3 र 4 सित डिभिजिबल छ भने अटोमेटिकली 12 सित पनि डिभिजिबल भइहाल्छ यो सिम्पल खालके छ ओके प्राइम नम्बरहरुको चाहिँ इन्ट्रेस्टिङ छ डिभिजिबिलिटी टेस्ट एनीवे लेट्स कम टु द डिभिजिबिलिटी टेस्ट अफ 13 हैन ओके सो द डिभिजिबिलिटी टेस्ट अफ 13 इज the sum of 4 times the unit digit of the given number and the remaining part of the number should be a multiple of 13 भन्दैछ त्यो भन्नु खोजेको एक्जाम्पलमा बुझाउँछु युनिट प्लेस को नम्बरलाई चाहिँ 4 ले मल्टिप्लाई गर्नु अन्त रिमेनिङ नम्बर सित एड गर्दा चाहिँ 13 को मल्टिपल हुनु पर्यो 13 को मल्टिपल एटलिस्ट 10 सम्म चाहिँ तपाईलाई थाहा हुनु पर्छ ओके सो यहाँ ट्राई गरौँ 5 plus 2 into 4 should be a multiple of 14 52 is a multiple of 13 त थाहै छ होला किनकि 13 into 4 is 52 so 5 plus 8 is equal to 13 ट्याक्कै आयो अब यो अर्को एक्जाम्पल लौ 592 plus
8 into 4 लास्ट डिजिटलाई चाहिँ इन्टु 4 गर्नु हो सो 592 plus 8 into 4 is 32 4 2 6 ओके 6 to 4 पनि किन डल्लै गरिरहनु यसलाई पनि टेक्निक चलाउँ 62 plus 4 into 4 so 62 plus 4 into 4 is 16 which is equal to 78 and 78 is 13 into 6 13 into 6 is 78 भन्ने कुरा चाहिँ तपाईलाई थाहा हुनु पर्यो हैन यसमा पनि तपाईले फेरि त्यो गर्दा हुन्छ जस्तै 7 plus 8 into 4 8 into 4 is 32 plus 7 which is equals to 39 and 13 into 3 is 39 अब यो 39 लाई चाहिँ फेरि तपाईले त्यो ट्राई गर्नु भने ब्याक टु 39 हुन्छ ओके सो डिभिजिबिलिटी टेस्ट अफ 13 इन्ट्रेस्टिङ लाग्यो होला यस्तो प्रकारले अब 14 भनेको 7 र 2 बाट डिभिजिबल हुनु पर्यो 15 भनेको 5 र 3 16 भनेको त्यही अब मलाई पनि थाहा भएन आई थिंक चारटा नम्बर चाहिँ डिभिजिबल बाइ 16 हुनु पर्यो होला 8 कै जस्तो 8 को 3टा थियो हैन उयो त्यहाँदेखि 4 को 2टा थियो 16 को थियो होला 17 को मैले हेरेको छुइनँ किनकि यस्तो गर्दै गर्दै गऱ्यो भने त यसको सीमै छैन सो 13 सम्म गरौँ किनकि मैले जतिवटा यूपीएससी को क्वेशन देखे 13 भन्दा बेसी कुनै नम्बरको त्यो डिभिजिबिलिटी टेस्ट रिक्वायर्ड थियो जस्तो मलाई लागेन सो नाउ लेट्स ट्राई सम क्वेशन्स सो द फर्स्ट क्वेशन इज UPSC 2016 को क्वेशन R and S are different integers both divisible by 5 okay which of the following is not necessarily true okay R and S are divisible by 5 so which is not true भनेको चाहिँ फेरि which is true लाई टिक गरी पठाउँला so let's say R is suppose 25 अरे S say 35 अरे which will be minus 10 it will be divisible by 5 R चाहिँ suppose 30 अरे अन्त S 25 हो भने पनि it will be 5 and 5 will be divisible by 5 this will always be true so this is not the answer not true चाहिँ answer हो किन भन्दाखेरि जे नम्बर डिभिजिबल बाइ 5 छ नि उसको लास्टमा कि त 0 हुन्छ कि त 5 हुन्छ अन्त यो सबट्र्याक्ट गर्दा कि त 5 आउँछ कि त 0 आउँछ 0 0 दुईपट्टि छन् लास्ट डिजिट 0 आउँछ 5 5 दुईपट्टि छन् लास्ट डिजिट 0 आउँछ अन्त एउटा 0 एउटा 5 छन् लास्ट डिजिट 5 आउँछ so it will always be divisible by 5 now R plus S is divisible by 10 यो एनालाइज गरौँ 25 minus 35 मा त ठिकै छ divisible by 10 30 minus 25 मा हेर्नुस् 5 आउँदैछ 5 is not divisible by 10 हैन so this is incorrect that is why this is the correct answer so अब एक्जाम मा चाहिँ when you are very sure कि this is the correct answer next question मा गइहाल्नुस् किनभने डल्लै ट्राई गर्नु पर्दैन now R into S is divisible by 25 obviously किनकि if R is divisible R minus S R and S are both divisible by 5 भनेपछि R भित्र 5 into something छँदैछ 5 into X S भित्र 5 into something छँदैछ 5 into Y so R into S भित्र 5 into 5 25 र X into Y त हुन्छै हुन्छ so 25 त हुन्छै हुन्छ and 25 into X into Y is definitely divisible by 25 so this is definitely correct and so not the correct answer so R minus S R plus S लेख्नु खोजेको होला R यो 2 लेखि पठाएछ or anyway R2 लेखेकै हो भने पनि त्यस्तो लेखेको हैन R plus S is divisible by 5 R plus S is obviously divisible by 5 किन भन्दाखेरि 25 plus 35 तपाईको 60 हुन्छ 30 plus 25 तपाईको 55 हुन्छ जे गरे भने पनि it will be divisible by 5 so this statement is correct and correct statement is not the answer because the answer is which is not true so not true is R plus S simple question देखिन थाल्यो हामीले अब okay now this question हेर्नुस् यो question चाहिँ एकखेप तपाई काइन्डली यो भिडियो पज गरेर एकखेप आफै ट्राई गर्नुस् त्यहाँदेखि मात्रै मैले पढाएको बुझ्छ नभए मैले पढाएको चाहिँ डाइरेक्ट सल्भ गर्नु ट्राई गरे भने चाहिँ you won't be able to understand okay the number यस्तो is divisible by 7 भन्दैछ is divisible by 7 what is the digit p भन्दैछ
सो डिभिजिबिलिटी टेस्ट अफ 7 त मैले भर्खर पढाएँ तपाईँले अलिकति याद छ होला ओके सो यो तपाईँलाई सपोज हामीले कन्भेन्सनल वेमा गऱ्यो भने सो वाट वाज द डिभिजिबिलिटी टेस्ट 3798125B 369 सो लास्ट डिजिट इन्टु 2 गर्यो अन्त 36P1258937 सित सबट्र्याक्ट गर्यो हैन सो द्याट वाज द डिभिजिबिलिटी टेस्ट त्यहाँदेखि त्यो गर्दै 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 जाँदाखेरि चाहिँ इट हेज टु बी डिभिजिबल बाई 7 भन्ने थियो नाउ यो गर्यो भने 37981255P 36 माइनस 18 गर्यो भने कति आउँछ 37981255P18 आउँछ ओके अहिलेसम्म त ठिकै छ अब 37981255P1 माइनस कति आउँछ 8 इन्टु 2 8 इन्टु 2 गर्नु पर्यो अब फेरि सो हाम्रोमा आउँछ 379812P1 माइनस 16 हैन सो दिस विल बी 5 P बाट 1 लग्यो सो P माइनस 1 बनाइदिउँ यहाँ 11 बनाउनु त्यहाँदेखि फेरि यो माइनस पनि गरिदियो सो P माइनस 2 भयो ओके अन्त 5218937 आयो ओके यो आयो हाम्रोमा अहिलेसम्मको नम्बर ओके नाउ अब फेरि के गर्नु पर्यो 37981255P minus 2 is the second last digit. Last digit is 5 into 2. Okay, 10. So, हाम्रोमा छ 37981255P minus 2 minus 10. So, P minus 2 4218973 आयो अहिलेसम्म अब फेरि हामीले गर्नु पर्यो 37981224 माइनस P minus 2 into 2 ओके अब यति गर्दा तपाईलाई अलिक अल्छी अल्छी लागे जस्तो भइसक्यो होला यस्तो प्रकारले त एक्जाममा कसरी सल्भ गर्ने हैन सो यो प्रकारले गर्नु हुँदैन यसमा हल्का एउटा टेक्निक लगाउनु पर्छ तपाईहरु कति जनाले आई थिंक you must have used that technique or you may not have used that technique so let me teach you यो सेम कुरा तपाईले पहिल्यै जानेको कुरा हो पहिल्यै जानेको कुरा तपाईको छेउमा म भन्छु ओके सो हाउ टु डु इट इन अ लिटल बिट सर्टकट वे ओके यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि भेरी सिम्पल पहिल्यै हामीले सानोमा गरेको कुरालाई फेरि एकखेप गर्नुपर्छ ओके अन्त यसको लजिक पनि म तपाईलाई बुझाउँछु Okay, so 7 into 5 is 35. 2 left, 9 comes down. 7 into 4 is 28. 1 left, 8 comes down. 7 into 2 is 14. 4 left, 1 comes down. 7 into 5 is 35. 6 left, 2 comes down. 7 into 8 is 56. 6 left, 5 comes down, 7 into 9 is 63, 2 left, and then P comes down. So, if we take all of them down, this number, अब हामीले यो डल्लै त डिभाइड गरिसक्यो नि यो डल्लै त डिभाइड गरिसक्यो यो डल्लै डिभाइड गरिसकेर 2P369 आयो नाउ 2P369 will obviously be divisible by 7 हैन किन भन्दाखेरि यो सबै रहेर यो नम्बर रह्यो यो नम्बर has to be divisible by 7 किनकि डिभिजिबल छ भन्दैछ ओके नाउ यति नम्बरलाई मात्रै हामी हाम्रो टेक्निक युज गरौँ सो दिस वाज द इनसाइट रिक्वायर्ड हाउ भन्दाखेरि नि इफ आई हैव टु गिभ वन एक्जाम्पल लेट्स से समथिङ दैट इज डिभिजिबल बाइ 3 ओके लेट्स से 1758 1758 is divisible by 3 हैन 3 गरेर 3 5 जा 15 258 आयो रे
अब 2 आयो 5 आयो 8 लाई पनि झारे रे 258 लाई अलग्गै गर्दा पनि हुन्छ नि 3 into 4 is 24 18 3 into 6 is 18 त्यही त कुरा हो सो अघि हामीले जे गरेर यो 2p369 आयो त्यही प्रकारले हामीले यिनीहरू यो अगाडिको टर्म बेसी लामो भएकोले यसलाई आइसोलेट गर्नु रिमेनिङ टर्म मात्रैलाई अलग्गै निकाल्दा हुन्छ ओके सो दिस इज लाइक यो चाहिँ के भन्नु यो त मोस्ट बेसिक थिङ अफ डिभिजन हो जुन चाहिँ हामीले सानोमै गरेको छौँ होइन डुइङ इट यो एकै तालमा डुइङ इट लाइक दिस डुइङ इट एकै तालमा or doing it separately essentially means the same thing ni in the end it implies the same thing okay now यसमा चाहिँ अब हामी हाम्रो टेक्निक लगाउँ okay now 2p369 has to be divisible by 7 okay now although this is a very long question and यस्तो खालको क्वेसन चाहिँ लास्ट तिरै गरेको राम्रो नभए छोडेकै राम्रो तैपनि I just want to teach you how to go about अलिकति सिम्पल क्वेसन आयो भने यसको सिम्पल भर्जन आयो भने So 2p36 minus 9 into 2. So 2p36 minus 18 गरिदिउँ. So this will be 2p18. So 2p18 लाई फेरि उयो गर्दाखेरि 2p1 minus 8 into 2 which is 2p1 minus 16. So p बाट 1 बढो गर्दाखेरि p minus 1 भयो. So यहाँ 5 रह्यो. And the p minus 1 गर्दा p minus 2 भयो. This is the second digit, okay? And then 2. Now we have 2 p minus 2 into 5. Okay, this much we have. यसमा फेरि अब अझै कम्प्युटेसन गरौँ. So 2 p minus 2 minus 10 गरौँ. So कति आउँछ? 1 p minus 2. Okay, now we know, tell me a number जिसको first digit is 1 and the number is divisible by 7. Divisible by 7 भन्दैछ. कस्तो खालके नम्बर हो? यसको टेन्स को डिजिट चाहिँ 1 हो. युनिट्स को डिजिट ठिकै छ p minus 2 हामीलाई थाहा छैन. But it is divisible by 7. It is 14. 14 is the only number like that, हैन? So p minus 2 चाहिँ कति हो? 4 हो. किनकि यो 1 त 1 भइगयो. So p minus 2 is 4. So p is equal to 6. So 6 छ हाम्रो आन्सरमा. Yes. 6 B6 is the correct answer. So एकदमै लामो क्वेसन थियो, एकदमै इन्ट्रेस्टिङ क्वेसन थियो. तर तपाईहरुको कन्सेप्ट हो निकै खोल्यो होला भन्ने यो म आशा राख्दछु. अन्त एकै बेसमा p को जग्गामा 6 लगाएर यसलाई डिभाइड गर्ने ट्राई गर्नुस्. राइट आउँछ. तपाईलाई यसो इच्छा लाग्यो भने चेक गर्नु हैन. ओके. नाउ UPSC 2020 को एउटा क्वेसन हेरौँ. दिस इज अ सिम्पल क्वेसन. लास्टमा एउटा सिम्पल क्वेसनले सक्दिउँ भनेको. फर्स्ट क्वेसन पनि निकै सिम्पलै थियो. बीचको क्वेसन मात्रै अलिकति अप्ठ्यारो. ओके, नाउ लेट्स डु दिस. अ डिजिट n, अ डिजिट भन्दैछ n is divisible by 3 but not divisible by 6. Which one of the following is divisible by 4 भन्दैछ. Okay, n is greater than 3. So which is a digit, only one digit number n, हैन? Which is divisible by 3 but not by 6. That is 9. 9 is the only number, हैन? It is of one digit. It is divisible by 3 but not by 6. 9 is the only number, हैन? Which of the following is divisible by 4? So 2 into 9 गर्दा 18, not divisible by 4. 3 into 9 गर्दा 27, not divisible by 4. 2n plus 4 गर्दाखेरि 2 into 9 plus 4 which is equal to 18 plus 4 which is equal to 22, not divisible by 4. 3 into 9 is 27 plus 1 is equal to 28. That is divisible by 4. So D is the correct answer. So तपाईले सोच्नु होला होला यो त अति नै ज्यादा सजिलो क्वेसन थियो भनेर. तर तपाईले पज गरेर ट्राई गरेको भए चाहिँ अलिकति भए पनि यो क्वेसनको एप्रिसिएसन हुन्थ्यो. एनीवे, सो दिस इज इट अबाउट डिभिजिबिलिटी टेस्ट. त्यो थ्योरीहरु मज्जाले बुझ्नुस्. अन्त थ्योरीलाई कसरी एप्लाई गर्नुस् त्यो पनि मैले बुझाइहालेँ हैन. त्यो थ्योरीहरु मज्जाले लेखिराख्नुस्. तपाईले पनि एक दुईवटा स्याम्पल क्वेशन्सहरु ट्राई गर्नुस्. क्याल्कुलेटरमा एउटा नम्बर अलिक ठुलो नम्बर मल्टिप्लाई गरेर हैन. त्यो डिभिजिबिलिटी टेस्ट स्पेशली 13 र 7 को चाहिँ अलिकति इन्ट्रेस्टिङ छ.
अरूको त सिम्पलै छ, पहिला पनि पढ्नै भएको होला। सो यो सबै ट्राई गर्नुहोस्, अन्त यसलाई मजाले बुझ्नुहोस्। दिस इज अ भेरी इन्ट्रेस्टिङ टपिक। ओके, सो थ्याङ्क यू भेरी मच एन्ड स्टे ट्युन फर द नेक्स्ट वान।